नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। म लोकेश आज फेरि नयाँ बिजुलीको स्कुटर खोलेको सोरुममा आइपुगेको छु। यो चाहिँ लिभिनिङ भन्ने ब्रान्डको धेरै किसिमका भेराइटीको स्कुटरहरू चाहिँ यहाँ राखिएको छ। यो कुराले चाहिँ एउटा के नयाँ ऊर्जा मलाई आएको छ भने हिजो अस्तिसम्म चाहिँ हामी इलेक्ट्रिक स्कुटर इलेक्ट्रिक बाइक किन्नु पर्यो भने चाहिँ एकदमै थोरै चोइस हामीसँग थियो। अब यो ट्रेन्ड एकदमै चेन्ज भएको छ, किनभने पहिला धेरै किसिमका भेराइटीका हामीले चाहिँ पेट्रोलबाट चल्ने स्कुटरहरू देख्थ्यौँ भने अब चाहिँ बिजुलीबाट चल्ने भन्नु त ब्याट्रीबाट चल्ने स्कुटरहरूको भेराइटी लुक्स डिजाइन चाहिँ प्रशस्त मात्रामा बजारमा आउन थालिसकेको छ। यही सिलसिलामा आज म नक्साल स्थित यो सोरुममा आएको छु, जहाँ चाहिँ तपाईँले धेरै किसिमका स्कुटरहरू यहाँ देख्नुहुन्छ। मलाई सबैभन्दा पहिला यहाँ इन्ट्री गर्दै मन परेको चाहिँ यो एउटा स्कुटर छ। यो चाहिँ इलेक्ट्रिक स्कुटर जसमा चाहिँ 3 व्हील छ, जुन चाहिँ विशेष गर्ने भन्दा हाम्रो डिसेबल मान्छेहरूको लागि चाहिँ एकदमै बेस्ट छ। हामीले देखेका छौँ नि कतिवटा स्कुटरहरूमा चाहिँ पाङ्ग्रा जोडेर चाहिँ कुदाइराख्नु परेको छ, र यो 3 व्हीलर स्कुटरको कुरा गर्नु पर्दाखेरि चाहिँ एकचोटि फुल चार्ज गऱ्यो भने करिब 50 देखि 70 किलोमिटरसम्मको रेन्ज चाहिँ यसले दिने रहेछ। एकचोटि ट्राई गरिहालौँ यो कस्तो छ। यहाँ हेरौँ, एउटा चाहिँ के रमाइलो छ भने नि यो इलेक्ट्रिक बाइक स्कुटरहरूमा चाहिँ स्टार्ट गर्नु पऱ्यो भने नर्मली स्विच अन गऱ्यो हामी चढ्ने अनि यसलाई चाहिँ कुदाउनु मिलिहाल्छ। र यसको चाहिँ ब्याट्रीको पार्टहरू चाहिँ यहाँ राखेको रहेछ र अलिकति केही सामान राख्ने ठाउँ पनि यहाँ रहेछ। जस्तो हामी कहीँ ट्राभलमा गएको छौँ यसमा र केही इम्पोर्टेन्ट चिज छ भने चाहिँ यहाँ चाबी लगाएर लक गरेर पनि यहाँभित्र लुकाएर राख्नु मिल्ने रहेछ। र सँगसँगै अब हामी केही चिज किनेर आयौँ, सब्जी किनेर आयौँ, खतरखुतुक सामान किनेर आयौँ भने यहाँ पनि राख्नु मिल्ने रहेछ। यो चाहिँ पहिला साइकलमा अगाडि राख्ने जस्तो के यो चाहिँ मजाको लाग्यो चाहिँ मलाई। र स्कुटरको पछाडिपट्टि मैले दुईवटा सानो चक्का पनि मैले देखेको छु। यो चाहिँ खास गरेर चाहिँ के रहेछ भने यो उकालोमा गइरहेको बेलामा अब डिसेबल मान्छेको लागि त हामी जस्तो खुट्टा सट्ट राखेर रोक्नु मिल्दैन। त्यो बेलामा बाइचान्स ब्याक आयो सकिएन भने चाहिँ सिधै यो स्कुटर नउल्टियोस् भन्ने हिसाबले पनि यो टेका लाउने हिसाबले पनि यहाँनिर चाहिँ यो एक्स्ट्रा ब्यालेन्सिङको लागि चाहिँ यहाँनिर दिएको रहेछ। यो चाहिँ यो पनि जस्ट सोचेर बनाएको रहेछ। यो चाहिँ अब यहाँ पछाडि त नम्बर प्लेट हाल्ने ठाउँ भइहाल्यो यहाँनिर र चिटिक्क छ। स्कुटर हेर्दा चाहिँ मलाई ठिक लाग्यो। र यसको दामको कुरा गर्नुपर्दा चाहिँ 2,29,000 रुपियाँ नेपाली पर्ने रहेछ। यसमा चाहिँ मेरो विचारमा यो प्राइसमा यो फेसिलिटी भएको स्कुटरको प्राइस चाहिँ ठिकै लागेको छ मलाई। र स्कुटर चलाउन फेरि तपाईँको पहिलो क्वेसन आउँछ जहिले पनि यो बिजुली भन्ने बित्तिकै लाइसेन्स चाहिँदैन कि भन्नुहुन्छ कुदाउनलाई। वास्तवमा जुनै पनि सवारी साधन कुदाउनलाई चाहिँ तपाईँले पक्का जानेको हुनुपर्छ र तपाईँसँग लाइसेन्स पनि हुनु जरुरी हुन्छ। र यो स्कुटर हेरेपछि मलाई अर्को दिमागमा पनि के आयो भने खालि डिसेबलको लागि मात्रै नभएर यो चाहिँ अलिकति एज भएपछि जसलाई चाहिँ बाइक मोटरसाइकलहरू चाहिँ ब्यालेन्सिङ गरेर कुदाउन गाह्रो हुन्छ र स्पिडदेखि पनि डर लाग्छ। त्यो बेलामा यसको स्पिड म्याक्सिमम चाहिँ जम्मा 25 किलोमिटर प्रति घन्टा मात्रै म्याक्सिमम यसलाई दौडाउन सकिन्छ, किनभने त्यो एज फ्याक्टरले गर्दाखेरि मान्छेको फिजिबिलिटीको कुराले गर्दाखेरि पनि त्यो लिमिट यसमा गरिदिएको छ, जसले गर्दाखेरि यो कुदाउँदाखेरि हाम्रो जुन एक्सिडेन्ट हुने बढी चान्सेसहरू छ त्यो चाहिँ एकदमै कम हुन्छ। र यो स्कुटर कुदाउनलाई चाहिँ खासै धेरै पैसा पनि लाग्दैन। यो ब्याट्रीबाट चल्ने भएकोले गर्दाखेरि चार्ज गरेर कुदाउँदाखेरि प्रति किलोमिटर जम्मा 50 पैसा भन्दा पनि बढी खर्च लाग्दैन। भनेपछि तपाईँ कुनै सानो ठाउँमा बस्नुहुन्छ, बजार आउजाउ गरिराख्नु पर्ने हुन्छ, थोरै डिस्टेन्सको लागि छ भनेपछि त्यो ठाउँमा चलाउनु भने कति पनि पैसा खर्च नगरिकन तपाईँले मजासँग यो स्कुटर कुदाएर आफ्नो काम गर्न सक्नुहुन्छ। र यो सोरुममा आएपछि सबैभन्दा मलाई हेर्ने बित्तिकै मजा लागेको र एकदमै यो एउटा एज फ्याक्टरलाई र कुनै मान्छेलाई टार्गेट गरेर चाहिँ ल्याएको यो पहिलो स्कुटर चाहिँ मैले यो सोरुममा देखेको छु। र यो सोरुममा आएपछि चाहिँ एउटा मलाई के फिल भयो भने यहाँ यति धेरै स्कुटरहरू छ, यहाँनिर यति धेरै स्कुटर छ, सबैमा चाहिँ हेडलाइट बालिरहेको छ। र यो स्कुटरको एउटा राम्रो विशेषता के भने बिजुली स्कुटरको हामीले पुरै हेडलाइट बाल्दाखेरि पनि एक थोपो पनि आवाज आएको छैन। यदि हामी यही ठाउँमा चाहिँ पेट्रोलवाला स्कुटरवालामा गएको भए र हेडलाइट बालेको एक त ब्याट्री सिद्धिन्थ्यो, अरू कुरो स्टार्ट गर्नुपर्ने हुन्थ्यो, कत्रो आवाज आउँथ्यो होला, धुवा आउँथ्यो होला। यसरी यो कोठामा यसरी बालेर बस्ने स्थिति पनि हुँदैन थियो। भनेपछि यो कुराबाट के प्रश्न हुन्छ भने इलेक्ट्रिक भन्ने शब्दबाट चाहिँ हामीले जुन पोल्युसन फ्री भनेका छौँ, नोइज पोल्युसन फ्री भनेका छौँ, त्यो कुरो चाहिँ पक्का हुन्छ भन्ने कुरो चाहिँ यो सोरुममा आएपछि पनि तपाईँले फिल गर्न सक्नुहुन्छ। किनभने यति चिटिक्क सोरुम बिजुली स्कुटरको मात्रै हुनसक्छ, अरूको हुन सक्दैन। र यहाँ देख्नु भएको यो स्कुटर चाहिँ तपाईँले माथि मेरो क्लिक गर्नुभयो भने योभन्दा अगाडि मैले यसको भिडियो बनाएर पनि हालिसकेको छु, जहाँ तपाईँले फुल भिडियो चाहिँ यो स्कुटरको पनि हेर्न सक्नुहुन्छ। भनेपछि यस्तै हेर्ने हो भने चाहिँ यो करिब यसको दामको कुरा गर्नुपर्दा चाहिँ 2,95,000 जति रहेछ अहिले यसको लेटेस्ट प्राइस चाहिँ। त्यस्तै अब यो यतातिर बढ्दाखेरि चाहिँ सबैभन्दा हेभी
अहिलेसम्म यहाँ भएकोमा सबैभन्दा महँगो स्कुटर चाहिँ यो र हेर्दा पनि स्कुटरको लुक्स पनि एकदम क्लासिक लुक छ क्या यो चाहिँ एकदमै गजब छ र यसमा चाहिँ डुएल ब्याट्री रहेछ यसको दाम पनि अलिक बढी नै छ 5,59,000 रुपियाँ यसको दाम रहेछ र यसलाई फुल चार्ज गरेर कुदाउनु पऱ्यो भने चाहिँ 150 किलोमिटरसम्म चाहिँ यसलाई कुदाउन सकिँदो रहेछ तपाईँले भन्नुहुन्थ्यो नि रेन्ज कम भयो ल रेन्ज बढी हुने बित्तिकै के भयो पैसा पनि त बढी भयो नि त्यसकारण रेन्ज बढी चाहियो भने पैसा पनि बढी पर्छ जस क्लासिक लुकसँगै एकदमै हेभी लुक्सको चाहिँ स्कुटर यो मैले भेटेँ तर यस्तै सेम लुकमा सिङ्गल ब्याट्री युज गर्ने हो भने चाहिँ प्राइस कम छ यसको चाहिँ करिब 3.5 लाख जतिको प्राइस चाहिँ यो पर्न आउँदो रहेछ यहाँनिर भनेपछि अब यो मोडलबाट फेरि नयाँ मोडल भएर यहाँ अर्को आएको छ र अहिले यहाँ आएपछि एउटा रमाइलो मलाई लाग्यो भने हामी जहिले पनि स्कुटर भनेपछि यो चाहिँ होइन कि क्या इलेक्ट्रिक जस्तो लुक्स लाग्थ्यो अब इलेक्ट्रिक लुक जस्तो होइन हामी जुन पेट्रोलको जुन स्कुटर हामीले कुदाउँथ्यौँ त्यस्तै लुक्समा पनि यहाँनिर आएको रहेछ हेर्दै हामीलाई चाहिँ अर्को स्कुटर जस्तो यो चाहिँ मान्छे झुक्क्याउने के मान्छे यो कहीँ हामी कुदा लिएर गयो भने चाहिँ कसैले पनि यसलाई चाहिँ इलेक्ट्रिक भन्दैन त्यस्तो खालको लुक्सको पनि स्कुटर यहाँनिर रहेछ सानो चिटिक्क चाहिन्छ भने अर्को यहाँ मैले गजबको यो मोडलमा एकदम मन पऱ्यो यो हेर्नु चिटिक्क परेको छ हेर्नु सानो र यो पनि छ यो पनि करिब त्यही 2.5 लाख रुपियाँ पर्ने रेन्जको रहेछ यो नि हेर्नु न कति चिटिक्क परेको छ यो र यसमा कलरहरू पनि यहाँ हेर्दै ग्रे कलर रेड कलर व्हाइट कलर भने 3-4 कलर त मैले यी देखिसकेँ सानो घरको ग्रोसरी गर्नको लागि पनि यो चिटिक्क स्कुटर छ र यो सरस्वती हेर्दाखेरि प्रायः सबै स्कुटरहरू चाहिँ एटलिस्ट 70 देखि 80 किलोमिटरसम्मको रेन्जहरू चाहिँ यिनीहरूले दिने रहेछ यहाँनिर भएको स्कुटरहरूले चाहिँ जसले गर्दाखेरि चाहिँ हाम्रो डेली लाइफमा चाहिने कुरा चाहिँ मजासँग यसबाट पुरा भइहाल्छ र यहाँ सोरुममा आएर हेर्दाखेरि जति पनि किसिमको मोडलको स्कुटरहरू छ सबैमा चाहिँ बोसको मोटरहरू राखेको रहेछ तर यसमा चाहिँ छैन है र अर्को यहाँ सोरुममा आएपछि चाहिँ मलाई एकदमै रमाइलो लागेको चाहिँ अर्को यो पनि छ यहाँनिर यो चाहिँ हेर्नु न डेलिभरीको लागि विशेष गरी अहिले त अनलाइनको क्रेज एकदम बढेको छ अनलाइनमा पनि भन्नुहुन्छ भने यसमा चाहिँ यो डेलिभरीमा चाहिँ विशेष रहेछ यो चाहिँ फुड डेलिभरीको लागि स्पेसल हट होस् या कुल होस् दुइटै कुरालाई चाहिँ यहाँ मजाले राखेर चाहिँ डेलिभरी गर्न सकिन्छ भनेपछि यस्तो कोरोनाको महामारी लागिरहेको बेलामा चाहिँ अहिले फुड डेलिभरी चम्किरहेको बेलामा चाहिँ यो हेर्नुहुन्छ भने चाहिँ गजब छ यो टक्क गर्ने यसलाई खोलिदिने हेर्नुहोस् यहाँ गजबको भित्रपट्टि चाहिँ एल्युमिनियम फोइल कोटेड एकदम मजाले सिल्भर फोइल यहाँ राखिएको छ जसरी तातो चिसो जे पनि तातो पिज्जा घरमा खानु पऱ्यो तातो मोमो खानु पऱ्यो भने चाहिँ यो स्कुटरबाट डेलिभरी गरायो भने चाहिँ दामी हुने रहेछ तर प्राइस अलिकति बढी छ यसको करिब 3,69,000 जति रहेछ यसको दाम चाहिँ तर त्यो दाम भए पनि यो कामको लागि तपाईँहरू पेसामा हुनुहुन्छ तपाईँलाई फुड डेलिभरी गर्नुपर्ने धेरै छ भने चाहिँ यो खालको स्कुटर तपाईँले राख्नुभयो भने चाहिँ किनभने यसमा रन कस्ट छैन के तपाईँले सजिलैसँग चाहिँ यो स्कुटरबाट चाहिँ थोरै पैसामा डेलिभरी गर्न सक्नुहुन्छ उही किन्ने बेला मात्रै महँगो पर्ने यो चाहिँ र यो हेर्दाखेरि चाहिँ एकदम हाइजेनिक के एकदमै हेर्दै सुपर तपाईँको ठुलो त्यो बक्सामा बोकेर हिँड्नुभन्दा चाहिँ यो सजिलो हुँदो रहेछ र यो स्टोरमा म घुम्दै लास्टमा अब चिटिक्क परे सानो स्कुटरतिर आइपुगेको छु यो चाहिँ एकदम क्युट छ एकदम चाहिँ एकजना मान्छेलाई मात्रै बस्नु मिल्ने रहेछ यो चाहिँ सिङ्गल सिटरवाला रहेछ यो हेर्नु न कति सानो किन छ यही ल हेर यो चाहिँ लिएर हुँ हिँड्नलाई पनि मजा आउँछ जस्तो त्यस्तै पऱ्यो भने बोकेर पनि हिँड्नु मिल्छ यी गायो त र यसको पनि कुरा आउनु पर्दाखेरि चाहिँ यसको पनि प्राइस चाहिँ कम छैन यो पनि 2,09,000 रुपियाँ पर्ने रहेछ यो चाहिँ र यसले पनि 70-75 किलोमिटर चाहिँ एक्चुअली फुल चार्ज गऱ्यो भने यसबाट पनि हामी पाउँछौँ यहाँ जति पनि यहाँ भएको स्कुटरहरू छ सबैमा चाहिँ मोटरमा र ब्याट्रीमा 2 वर्षको वारेन्टी छ र तपाईँले सामान यहाँ किन्दाखेरि चाहिँ तपाईँले के एसेसरिजहरू पनि फ्री पाउनुहुन्छ जस्तो हेलमेट भयो यसलाई कभर गर्ने भयो छाता भयो साथसाथै मास्क पनि पाइन्छ है अहिले कोरोनाको बेलामा मास्क पनि तपाईँले पाउनुहुन्छ यहाँ किन्नुभयो भने चाहिँ र यो थियो आज तपाईँलाई नक्साल स्थित इबी नेपाल मोटर्समा राखिएका बिजुली स्कुटर सम्बन्धी केही जानकारी हजुरहरूलाई कस्तो लाग्यो यस्तो नयाँ भिडियो साथसाथै नयाँ स्टोरमा गएर कुन स्टोरमा कस्तो स्कुटरहरू पाउँदछ भन्ने कुरो जानकारी त तपाईँको अहिले लिएर आउने नै छु र आजलाई यो भिडियो म यहीँ अन्त गर्न चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाजा साथ आजलाई बाई बाई अनि नमस्ते